नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफको फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। हामीले कार्यक्रम समृद्ध कृषिमा हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। आज चाहिँ हामीले नेपालमै पहिलो पटक सारा नर्सरीले इन्सुलिन प्लान्ट जुन वितरण गरिराखेको छ, उत्पादनसँगै वितरण पनि गरेको छ र हामीले नेपालमा यो आवश्यकता, अपरिहार्यता र यसको उपयोग र प्रयोग के मात्रामा छ भन्ने खालको जानकारी दिनको लागि आजको श्रृङ्खलालाई सारा नर्सरीमै बसेर हामीले रिपोर्ट सँगसँगै यसको बारेमा जानकारी दिने प्रयास पनि गरेका छौँ र सारा नर्सरीले यो इन्सुलिन प्लान्टलाई नेपाली बजारमा उपलब्ध गराइराखेको छ र इन्सुलिन प्लान्टको विषयमा जानकारी, आवश्यक परामर्श समेत उपलब्ध गराएको सारा नर्सरीमै बसेर हामीले यो कार्यक्रम तयार गर्दैछौँ र हामीले इन्सुलिन प्लान्टको विषयमा एउटा जानकारीमूलक विशेष रिपोर्ट यहाँहरू समक्ष राख्छौँ। रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ। इन्सुलिन प्लान्टको बोटानिकल नाम चामेकोस्टस कस्पिडाटस भनेर पनि चिन्ने गरिन्छ। दक्षिण र मध्य अमेरिकामा उत्पत्ति भएको इन्सुलिन प्लान्ट करिब 150 प्रजातिहरू रहेको र यो प्लान्ट कोस्टस परिवारमा सबैभन्दा ठूलो मानिन्छ। मुख्यतया इन्सुलिन प्लान्ट उष्ण तटीय मौसममा पाउने गरिन्छ। यो बिरुवा अमेरिकाको मूल निवासी भए पनि यो बोट दक्षिणी भारतको बगैँचामा समेत विकास हुँदै गएको पाउन सकिन्छ, जहाँ यसलाई इन्सुलिन प्लान्ट उपनाम दिएको छ। विभिन्न अध्ययनहरूबाट संग्रहित प्रकाशित लेखअनुसार सी इग्निसस अर्थात् इन्सुलिन प्लान्टका पातहरू मधुमेह भएका व्यक्तिहरूलाई सेवन गराउँदा उनीहरूमा निकै सुधार भएको पाइएको थियो। यसका पातहरूमा अत्यधिक मात्रामा प्रोटिन, फलाम र धेरै प्रकारका एन्टिअक्सिडेन्ट सूचकहरू जस्तै बी क्यारोटिन र टोकोफेरोल पाइन्छ। यस्ता गुणहरूले निपुण यी बिरुवाहरूमा प्राकृतिक इन्सुलिन सामग्री अर्थात् फाइटो यौगिकहरू हुन्छन्। यस्ता यौगिकहरूले पाचन क्रियालाई तन्दुरुस्त पार्छन्, साथै मधुमेह भएका व्यक्तिहरूमा रगतमा चिनीको मात्रा घटाउनमा समेत सहयोग गर्छ। यो इन्सुलिन प्लान्ट भनेको चाहिँ केमिकोस्टस कस्पिडेटस नामक एउटा यसको चाहिँ ल्याटिन नेम हो। यो चाहिँ तपाईँको झाडीदार वनस्पति अन्तर्गत पर्दछ र यो हाम्रो अदुवा प्रजाति अन्तर्गत पर्दछ। यो चाहिँ तपाईँको के हुन्छ भने अदुवा प्रजाति, यसको पात पनि हेर्दाखेरि ठ्याक्कै अदुवाको पात जस्तो नभए पनि अदुवाकै पात जस्तै टाइपको हुन्छ। यसको फुल चाहिँ तपाईँको के हुन्छ भने ओरेन्ज रेड भनौँ न, ओरेन्ज रेड कलरमा हुन्छ र यसको पातले के गर्छ भने बडीमा इन्सुलिन प्लान्ट भन्ने बित्तिकै इट्स नट अ इन्सुलिन। यसले के गर्छ भने यसको पात खाँदाखेरि हाम्रो शरीरमा जुन इन्सुलिनको उत्पादन हुन्छ त्यसलाई प्रमोट गर्ने काम गर्दछ। इन्सुलिनको उत्पादन चाहिँ हाम्रो बडीमा प्याङ्क्रियाजको आइलेट्स अफ ल्याङ्गरह्यान्सको बिटा सेलले उत्पादन गर्ने गर्दछ र त्यो इन्सुलिनको उत्पादनले चाहिँ के हुन्छ भने हामीले खाएको खानामा हाम्रो शरीरमा उत्पादन हुने ग्लुकोजलाई पचाएर हाम्रो बडीमा इनर्जी दिने काम गर्दछ। त्यही भएर यो इन्सुलिन प्लान्टले चाहिँ हाम्रो बडीमा यदि डायबिटिक पेसेन्टहरूमा, सुगरका रोगीहरूमा चाहिँ यो इन्सुलिन प्लान्ट खाँदाखेरि दिनमा प्रत्येक दिन एउटा पात चपाएर खानुभए पनि हुन्छ, पाउडर 1 चिया चम्चा खानुभए पनि हुन्छ, जुस 20 देखि 30 ml खानुभए पनि हुन्छ र यसले चाहिँ सुगर रोगीहरूलाई इन्सुलिन उत्पादनमा मद्दत पुर्याउने काम गर्दछ। यसमा पाइने कार्बोहाइड्रेट, ट्राइटरपेनोइड्स, प्रोटिन, क्षारीय पदार्थ, टेनिन, स्यापोनिन्स, फ्लाभोनोइड्स, स्टेरोइड जस्ता तत्त्वहरू समेत पाइने हुँदा यस वनस्पतिलाई उत्कृष्ट समेत मान्न सकिन्छ। यसको पातमा पाइने इथोनोलिक यौगिकले क्यान्सर सेललाई कमी गराउँछ, अर्थात् एन्टी क्यान्सर गुणहरू समेत भएको विभिन्न अध्ययनहरूले देखाइसकेको छ। यो प्लान्ट चाहिँ गमलामा हुने प्लान्ट हो। यो गमलामा पनि लगाउन सकिन्छ, घरमा लगाउन सकिन्छ र यो चाहिँ तपाईँको नेपालमा मात्रै होइन, अहिले विश्वव्यापी रूपमा 2012मा एउटा रिसर्च भएको थियो। त्यो रिसर्चमा चाहिँ के देखायो भने डायबिटिक पेसेन्टहरूमा चाहिँ यो इन्सुलिन प्लान्टले एकदम राम्रो रिजल्ट ल्याएको देखायो, जसको फलस्वरूप रहेको यो प्लान्टलाई चाहिँ घरमा गमलामा यदि व्यावसायिक खेती गर्न चाहनुभयो भने त्यो अल द बेस्ट गर्न सक्नुहुन्छ र अदरवाइज घरमा गमलामा 4-5 वटा बोट लगाउनु भयो, दिनमा एउटा पत्ता टिपेर खानुभयो भने त्यो चाहिँ डायबिटिक पेसेन्टको लागि अमृत सरह नै हो। डायबिटिक भनेको एउटा मेटाबोलिक डिजिज हो।
मेटाबोलिक डिजिज हो र मेटाबोलिक डिजिजको नाताले चाहिँ यो जति पनि मेटाबोलिक डिजिजमा चाहिँ यसले फाइदा गर्ने काम गर्दछ। जसरी यसले सुगरलाई इन्सुलिन उत्पादन गरेर मद्दत पुर्याउने गर्छ, त्यस्तै गरेर यसले डायबेटिक जुन मेटाबोलिक टाइपको अरू डिजिजहरू, अब सुगरमा फाइदा गर्ने जडीबुटीले तपाईँको कार्डियक डिजिजहरूमा पनि फाइदा गर्ने गर्दछ हैन। त्यस्तै गरेर डाइजेस्टिभ सिस्टमलाई पनि फाइदा गर्ने गर्दछ। इभन यसको पात चपाएर खायो भने केही न केही मात्रामा फाइबर हुन्छ, ग्रिन भएको हुनाले एन्टिअक्सिडेन्ट हुन्छ, जसको अनुहारमा पनि ग्लो ल्याउने काम गर्दछ, आदि इत्यादि यस्ता विभिन्न किसिमका रोगहरूमा फाइदा गर्ने गर्दछ। एकदम म यदि कसैले चाहनुभयो लगाउनलाई भने यसको एउटा बिरुवाको मिनिमम मूल्य चाहिँ तपाईँको 500 देखि 1000 रुपियाँसम्म पर्न जान्छ बजार मूल्य एउटा बिरुवाको। र यदि उहाँहरूले घरमा लगाउन चाहनुहुन्छ भने लगाउन पनि सक्नुहुन्छ। त्यसको लागि मैले आवश्यक सल्लाह सुझाव दिन एनी टाइम एनीवेयर म तत्पर छु। नेपालमा पनि इन्सुलिन प्लान्टको खोजी हुन थालेको छ। मधुमेह लगायतका विभिन्न दीर्घरोगहरूको संक्रमण बढ्दै जानु र यसको फाइदाको बारेमा सर्वत्र चर्चा भएको कारणले पनि सारा नर्सरीले इन्सुलिनका बिरुवाहरू उत्पादन तथा बिक्री वितरण गरिरहेको छ। एकपटक लगाएपछि वर्षौं फैलिरहने हुनाले पनि यो सबैले घर घरमा लगाउन आवश्यक भइरहेको छ। इन्सुलिन प्लान्ट खास यो अमेरिकन प्रजातिको चिज हो। इन्डियामा आइसके पछाडि यसको जुन डायबेटिक पेसेन्टलाई चाहिँ प्रयोग गर्दाखेरि जुन तरिकाले ठिक हुन थाल्यो, त्यही भएर इन्डियामा यसको नामाकरण चाहिँ इन्सुलिन प्लान्टको रूपमा भएको हो। हामीले यो काम चाहिँ सुरु गरेको 5 वर्ष अगाडि हो सुपरफुडको रूपमा। अनि अब डायबेटिक पेसेन्टको लागि हामी कहाँ अरू थुप्रै चिजहरू पहिल्यैदेखि हामी बेच्थ्यौँ। जस्तो इन्सुलिन यो इन्सुलिन प्लान्टभन्दा अगाडि जिम्नेमा भन्ने गुडमार भन्ने एउटा चिज हुन्छ जुन हामी पहिल्यैदेखि बेच्दै आएका छौँ। सुगर पेसेन्टको लागि थुप्रै कुराहरू यसरी काम गर्दै जाँदाखेरि करिब तपाईँको 2 वर्ष अगाडि इन्सुलिन प्लान्ट पनि ल्याउनुपर्छ कि अब प्लान्ट त त्यत्तिकै आउँदैन, उमार्नु पऱ्यो। 2 वर्ष अगाडि यो यसको बिरुवाको लागि व्यवस्था गरेर करिब 1 वर्ष अगाडि यो ल्याएर उमार्न थाल्यो हो। यसको बोटको बनावट डाँठ सिधा र बलियो हुन्छ। यसका बोटहरू जमिनबाट 2-3 फिट अग्ला हुन्छन्। यसका पातहरू विशेष गरी हरिया हुन्छन् भने यसको डाँठ चाहिँ हल्का रातो र खैरा हुने गर्छन्। यसको पातको लम्बाइ करिब 4 देखि 8 इन्चका हुन्छन्। यसमा फुल्ने फुलहरू हल्का रातो हुनुका साथै पौष्टिकताले समेत निपुण मानिन्छ। यसका साथसाथै यसका बिरुवाहरू सजावट तथा सौन्दर्यको लागि समेत प्रयोग गर्ने गरिएको छ। अहिले विश्वमै मधुमेह रोगीको संख्या तीव्र रूपमा वृद्धि भइरहेको छ। मधुमेह रोग विश्वभरको लागि टाउको दुखाइको विषय बनिरहेको बेला इन्सुलिन प्लान्टको सेवन मधुमेह रोगीहरूको लागि वरदान साबित बन्न सक्छ। गमला वा पोली ब्यागमा र कौसीमा समेत लगाएर दैनिक रूपमा प्रयोग गर्न मिल्ने इन्सुलिन प्लान्टलाई सबैले आफ्नो घरमा लगाउनुहोस्। इन्सुलिनका बिरुवाहरू सारा नर्सरी कलङ्की काठमाडौँले उपलब्ध गराइरहेको छ। ल्याएको त करिब 2000 जति थियो, 2200 जति, तर 1000 जति बाँकी होला। 1000 उमार्न सकिएन। यसलाई अहिलेसम्मको रिपोर्ट अनुसार 1 महिनासम्म सेवन गर्दा पुग्ने रहेछ जम्मा। 1 दिनदेखि 30 दिनसम्म यसले कन्ट्रोल गर्छ। अनि फेरि बढ्यो भने अनि फेरि यो खासमा परम्परागत रूपमा खाँदै आएका इन्डियनहरूले त्यसरी चाहिँ प्रयोग गरेको सुनिएको छ। मेन चाहिँ डायबेटिकको लागि नै हो। यसको इफेक्ट त धेरै छ, क्यान्सरस पेसेन्टको लागि लगायतको। अब यसको प्रोबायोटिक इफेक्ट पनि छ, पेटको लागि डाइजेसनको लागि पनि ठिक हुन्छ भनेको छ। तर यसको इन्सुलिन प्लान्ट नामाकरण गरिएको हुनाले विशेष गरी डायबेटिक पेसेन्टकै लागि उपयुक्त मानिएको चिज हो। यो सजिलो छ लगाउनलाई। हामीलाई त गाह्रो भयो पहिलो पटक लगाउँदा, तर एक पटक उमारेर लगाइसके पछाडि घरमा आँगनमा अथवा यसै गरी के अरे यो पटमा गमलामा लगाउँदा पनि हुने रहेछ। यो यसैको उचाइ करिब 4 फिट अथवा 3 फिटभन्दा बढी नहुने रहेछ। एक पटक लगाएपछि यसमा अरू टुसाहरू पलाउने हामीले देखेका छौँ। त्यसकारण यो एक पटक लगाएर कसैले 4-5 वटा बिरुवा आफ्नो कौसीमा लगायो भने सायद भविष्यमा उसले एक्सपेन्सनको लागि बाहिरबाट किनिरहनु नपर्ला। यसैबाट टिसाहरू निस्किने र यसैको जुन राइजोम भन्छौँ हामी अदुवा प्रजातिको त्यसैबाट बिउ हुन्छ, त्यसैबाट उम्रिन थाल्छ। फेरि त्यो मेन त डायबेटिक नै हो। लेखेको त यसको लागि त अब कोलेस्ट्रोल लेभल घटाउनुको लागि, रिड्युस कोलेस्ट्रोल लेभल, प्रोबायोटिक डाइजेसनको लागि, एन्टिअक्सिडेन्ट भएको हुनाले क्यान्सरको लागि, एन्टिब्याक्टेरियल प्रपर्टी भएको लिभरको लागि पनि र किडनीको लागि पनि। अब प्रसार गर्ने भनेको त खास प्लान्ट पनि छैन हामीसँग। नेपालको काठमाडौँमै बेच्नको लागि पनि त हामीलाई कम्तीमा 10 लाख प्लान्ट चाहिएला। अब त्यसको सट्टा अब त्यसको दाँजोमा 1000 प्लान्टलाई प्रचार गरेर बेचिहाल्नुपर्ने त केही पनि छैन। अहिले यो धेरै बिग्न थाल्यो भने हामीले छैन भन्नुभन्दा पनि यसलाई अहिले प्रचारकै रूपमा चाहिँ बेच्ने विचार चाहिँ छ। यसमा 2टा कुरा छ। एक त इन्सुलिन प्लान्टको बारेमा हामीले नाम शब्द प्रयोग गर्दाखेरि इन्सुलिन प्लान्ट हो कि होइन भन्ने कुरा मनमा
जिज्ञासा जाँदो होला मान्छेको। दोस्रो कुनै पनि व्यापारीले यो खालि यस्तै फाल्स कुरा लेखेर बेच्नको लागि मात्रै लेख्या हो कि भन्ने हुन्छ। त्यसकारण यो ग्राहकको मानसपटलमा पुर्याउनको लागि यसको एथेन्टिसिटीको लागि तपाईहरु जस्तो मिडियाले यसै गरी भिडियो बनाएर हैन आफ्नो भोइस अब पत्रकारिता मार्फत जनतामा गएर जनताले आफैले गुगल सर्च गरेर होइन यो के रहेछ भन्ने कुरा बुझ्यो भने सायद यसको डिमान्डहरू बढ्ला कि। अब अहिले झट्टै त यसलाई बुझाउनु पनि त सजिलो छ नि। पहिलो पटक भन्दाखेरि मान्छेले शङ्का पनि त लाग्छ यो हो कि होइन, होला कि नहोला, अथवा बिजनेसम्यानले खालि व्यापारको लागि मात्रै भने हो कि भन्ने पनि त हुन्छ नि मान्छेको जिज्ञासा। फरक खालको नै काम गर्ने बानी सुरुदेखि नै थियो। अब हामीले यो खासमा मेडिसिनल सामानहरू त बेच्न थालेको 5 वर्षदेखि हो। बाहिर अस्ट्रेलिया जापान पनि जाँदै गरेको पनि हो। लकडाउनभन्दा अगाडि कतारमै जान्थ्यो भेजिटेबल, खास त मेडिसिनल प्लान्ट त होइन। तर अब यो गर्दा गर्दै यो चाहिँ तपाईँको कोरोनामा हैन यो काम गरियो र हाम्रो नर्सरी भनेको तपाईँको अरू सामान्यतया अरू नर्सरी जस्तो होइन। अब बोट बिरुवा हुर्काउने भनेको नर्सरीमै हो, तर सबै मेडिसिनल प्लान्ट हो। जस्तो यो इन्सुलिन प्लान्ट भयो, अश्वगन्धा हैन, अनि मेडिसिनल प्लान्ट तपाईँको तुलसी पनि हो, मोरिङ्गा, यस्ता प्लान्टहरू नै हामीले सायद उमार्ने होला भविष्यको लागि। यसमा दुईटा कुरा जोडिएको हुन्छ। म बिरामी भएँ भने मैले चाहिँ डाक्टरकोमा गएर कति खर्च गर्ने भन्ने मेरो बसमा हुँदैन। डाक्टरले भनेअनुसार चाहिँ चेक गराउनु पर्यो, रिपोर्टहरू ल्याउनु पर्यो भन्दाखेरि त्यति बेला मेरो बसमा मैले कति खर्च गर्ने भन्ने नहुन सक्छ। तर यो मान्छेको बसमा चाहिँ हुन्छ। कुनै पनि मान्छेले आफ्नो कौसीमा 10,000 रुपियाँ खर्च गरेर मेडिसिनल प्लान्ट लगाउँछु भन्दाखेरि मेरो विचारमा 100 प्रकारको मेडिसिनल प्लान्ट आउने सम्भावना देख्छु। प्लान्ट एकचोटि लगायो भने उसैकोमा हुर्किने हो। त्यसकारण यसमा अब मान्छेको आफ्नो सोचको कुरा हो। उसले के चाहन्छ, कसरी चाहिँ आफ्नो आफूलाई चाहिँ सोच्छ, आफ्नो मेडिसिनल भविष्यमा आफ्नो स्वास्थ्यको लागि के चाहिँ धारणा राख्छ भन्ने कुरा डिपेन्ड गर्ने चिज हो। यसमा आर्थिक होइन, यसमा मानसिकता मात्रै जोडिन्छ, अर्थ जोड्दैन। यसमा के नै खर्च हुन्छ र अर्थ जोडिन्छ। तपाईँ एउटा प्लान्ट आफ्नो कौसीमा राख्दाखेरि त्यसले अक्सिजन पनि त दिन्छ होला, आँखालाई राम्रो लाग्ने त्यसले लुक पनि दिन्छ होला। अनि प्लान्ट त मान्छेले अरू थोक पनि त राख्छ नि, फुल राख्छ, धेरै किसिमको डेकोरेटिभ प्लान्टहरू पनि राखिन्छ। भने यो प्लान्ट राख्दाखेरि यसले त धेरै काम गर्ने भयो। तपाईँ तुलसीको पातै लिनुहोस् न, तुलसीको बोट घरमा राख्दाखेरि एउटा पात टिपेर ल्याएर चिया खाँदा त मिठै लाग्छ नि, मिठो पनि लाग्छ, मेडिसिनल इफेक्ट पनि हुन्छ भन्दाखेरि यसको आर्थिक कुरा त्यति जोडिरहनु पर्दैन जस्तो लाग्छ मलाई। धेरैले खोज्नु भएको जस्तो मलाई लागिरहेको छैन अहिले, किन भन्दाखेरि यो अरूले गरिरहेको काम गरिरहनु मन लाग्दैन। केही नयाँ गरौँ भने नयाँ चिजको लागि तपाईँलाई पनि थाहा छ, कुनै पनि चिज मार्केटमा नयाँ ल्याउँदाखेरि यो हो कि होइन, यो यसबाट होला कि नहोला भन्ने कुरा त सायद मलाई कसैले नयाँ कुरा सुनाएको भए मैले पनि त्यो सोच्थेँ। त्यस कारण यसको प्रचार प्रसार गर्ने यस्तै मिडियाले सम्भव देख्छु। अर्को 1-1.5 महिनाभित्र जुन बिउ ल्याउँछौँ, प्लान्ट ल्याउँछौँ, त्यसबाट 1 लाख जति बेर्ना उत्पादन गर्ने लक्ष्य चाहिँ छ। नेक्स्ट अर्को पटकलाई चाहिँ हुन्छ, कसैले चाहेको खण्डमा बुक गरेर राख्ने मात्रै हुन्छ। अहिले तत्कालै धेरै प्लान्टहरू दिने सम्भावना तत्कालै छैन, किन प्लान्ट हो त्यो ल्याएर बोरामा भरे ल्याएर चाहिँ बेच्ने कुरा पनि हुँदैन। ल्याउनु पर्यो, बिउ ल्याउनु पर्यो, हुर्काउनु पर्यो, सायद 5-6 महिना लाग्ला। त्यस कारण चाहिँ यसो कसैले बुकिङ गरिराख्यो भने अब तत्कालको लागि त हामीसँग 1000 प्लान्ट जति छ कि भन्ने भन्छु म, त्यो बेच्ने, बाँकी बुकिङ गर्ने अनि चाहिँ पछि दिने 6 महिनापछि। 24 घन्टामा 2टा पात, एउटा पात बिहान, एउटा चाहिँ बेलुका। डाइरेक्ट लिँदा भयो, कसैले डाइरेक्ट लिन मन नलाग्ला त्यसको चिया पकाउँदा भयो, जुस निकालेर खाँदा पनि भयो। 1 महिनासम्म मात्रै खाने हो यो खासमा एउटा पेसेन्टले। 2-3टा कुरा, यसको जुन साइज, यसको जुन मेडिसिनल भ्यालु छ नि, त्यसले अब यो एन्टिअक्सिडेन्ट भन्ने बित्तिकै क्यान्सरको लागि पनि हुने भयो, लिभरको लागि, किडनीको लागि, ब्ल्याडर हेल्थको लागि। मेरो विचारमा यसको डाइनामिक इफेक्ट चाहिँ छ। त्यो सबैले आफ्नो घरमा चाहे डायबिटिक होस् चाहे नहोस्, अब अहिले त डायबिटिकै कुरा गरौँ कि डायबिटिकै सङ्ख्याको कमी छैन नि, होइन। त्यसकारण डायबिटिक बाहेक पनि जसले पनि बिहान बेलुका एउटा पात चमाउँदा फरक नपर्ने रहेछ। गमलामा राख्ने भनेकै त एकचोटि त उमार्ने हो पहिला, होइन, जमिनमा, माटोमा। त्यसपछि यो पोली ब्यागमा सार्छौँ हामी। त अब मान्छेले पोली ब्यागमा लाँदा पनि उसले सायद प्लान्ट ट्रान्सफर गर्दाखेरि मर्ने सम्भावना हुनसक्छ। त्यस कारण गमलामा लान्छु भन्नेलाई गमला उपलब्ध छँदैछ, होइन म आफै लान्छु आफै सार्छु भन्दा नि पोली ब्यागमा लाँदा नि भयो। बिरुवासहितको मूल्य अहिले गमलासहितको मूल्य 1250, र अब कसैले पोली ब्याग मात्रै लिन्छु भन्दाखेरि जुन हामीले यो के अरे देखिरहनु भएको छ पछाडि ब्याकग्राउन्डमा गमला हामी आफैले किन्दा 200 रुपियाँ पर्दो रहेछ। खास त्यसको रिटेल प्राइस 215 हो, तर चाहिँ हामीले होलसेल किन्दा 200 पर्ने हुनाले त्यही 200 रिड्युस भएर पोली ब्यागको दाम 1050 र गमलासहितको 1250 गर्ने हो। अब हामीले सम्पर्क गर्नु पर्यो। हाम्रो सम्पर्कको माध्यम हाम्रो मेल आइडी छ
फेसबुक छँदैछ होइन, त्यसमा आएर चाहिँ मेसेज गर्दा पनि भयो, नभए 9851105234 सम्पर्क गर्न सक्नुहुन्छ। एनसेलको नम्बर 9808500141 पनि सम्पर्क गर्न सक्नुहुन्छ। इन्सुलिन बिरुवामा पाइने एन्टिब्याक्टेरियल, एन्टिफङ्गल र एन्टिअक्सिडेन्ट गुणहरूले गर्दा डरलाग्दो महामारीको रूपमा रहेको मधुमेहको समस्यालाई समाधान गर्न संसारको लागि नै यो बिरुवा निकै फाइदाजनक हुने देखिन्छ। इन्सुलिन बिरुवाको लागि सम्पर्क सारा नर्सरी, कलङ्की, काठमाडौँ। सम्पर्क नम्बर 0140373181, 0140373181, मोबाइल नम्बर 985111 05234। हामीले कार्यक्रम समृद्ध कृषिमा आज इन्सुलिन प्लान्टको विषयमा हामीले यहाँहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। जुन इन्सुलिन प्लान्टको सारा नर्सरीले नेपालमै पहिलो पटक बिरुवाहरू उत्पादन गरेर वितरण समेत गर्दैछ र यहाँहरूले विभिन्न खालका समस्याहरू छन् र यो बिरुवा प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई समेत लाभ दिन चाहनुहुन्छ भने पक्कै पनि सारा नर्सरीमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट प्राविधिक मित्र सँगसँगै क्यामेरामा साथ दिने नवीन र विपिनजीलाई विशेष आभार भन्दै असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु।